सो आज चाहिँ यो भ्लगमा तपाईहरुलाई मैले बेस्ट मोटो भ्लगिङ सेटअपको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु है। मोटो भ्लगिङ सेटअप कसरी चाहिँ प्रोपरली गर्ने र मोटो भ्लगिङ सेटअप सँगसँगै अडियो सेटअप चाहिँ कसरी चाहिँ हामीले क्लियर अडियोको लागि चाहिँ हामीले सेटअप मिलाउने, मोटो भ्लगिङ गर्दाखेरि हेलमेट सेटअप कसरी गर्ने हैन। सो माइक सम्बन्धी कुराहरू र माइक चुज गर्दाखेरि कुन चुज गर्ने अनि गोप्रो कम्प्लिट सेटअप कसरी चाहिँ गर्न सकिन्छ त्यो कुराहरू चाहिँ म यो भिडियोमा तपाईहरुलाई गर्न गइरहेको छु। हामीले मोटो भ्लगिङ गर्दाखेरि चाहिँ जहिले पनि ध्यान दिनुपर्ने कुराहरू भनेको जस्तै भिडियो क्वालिटी सँगसँगै हामीले अडियो क्वालिटीलाई चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ है। सो जति तपाईको भिडियो क्वालिटी म्याटर गर्छ भ्लगिङ गर्दाखेरि त्यति नै त्योभन्दा अझ बढी अडियो क्वालिटी म्याटर गर्ने हुन्छ। सो तपाईले चाहिँ मोटो भ्लगिङ सेटअप गर्नुहुन्छ भने गोप्रोबाट एउटा प्रोपर अडियो सेटअपको लागि पनि तपाईले राम्रो आइडिया लिनुपर्ने हुन्छ ताकि तपाईले यसरी भ्लगिङ गरिरहँदाखेरि बोलिरहँदाखेरि चाहिँ क्लियर अडियो राम्रोसँग अडियो सुन्न सकोस् हैन। नोइज चाहिँ तपाईको सकेसम्म चाहिँ बाहिरको विन्ड नोइजहरू चाहिँ क्यान्सल हो। सो हामीले मोटो भ्लगिङको सेटअप गर्दाखेरि हेलमेट भित्र अडियो सेटअप गर्दाखेरि चाहिँ लगभग 4वटा कुराहरू चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्स अनुसारले चाहिँ नोट गरेको छु। सो 4वटा फ्याक्टर रहेको छ इम्पोर्टेन्ट फ्याक्टर। त्यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो अडियो सेटअपमा चाहिँ एकदमै धेरै ह्युज डिफरेन्स आउँछ। फर्स्ट रहेको छ गाइस तपाईले जुन पर्चेस गर्नुहुने माइक छ त्यो माइक रहेको छ। सो तपाईले माइक पर्चेस गरिरहनु भएको छ भनेदेखि चाहिँ त्यो माइक कुन क्वालिटीको छ हैन। डिफ्रेन्ट क्वालिटीको माइकहरू आउँछ नि त मार्केटमा। सो कुन क्वालिटीको माइक तपाईले पर्चेस गरिरहनु भएको छ। माइकमा पनि तपाईको गोप्रोको माइक एडाप्टर अथवा मिडिया मोडमा लाग्ने भनेको टीआरएस वाला माइक हो। सो टीआरएस माइक भनेको के हो तपाईलाई थाहा छैन भने चाहिँ साइडमा मैले फोटो राखिदिएको हुनेछु, फोटोमा हेर्नु होला। सो गोप्रोमा जहिले पनि माइक एडाप्टर अथवा मिडिया मोडमा लाग्ने भनेको चाहिँ टीआरएस वाला माइक हो। सकेसम्म राम्रो बेस्ट भन्दा बेस्ट क्वालिटीको माइक चाहिँ पर्चेस गर्नु होला, टीआरएस माइक भन्न चाहन्छु। सो अब सेकेन्ड इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ तपाईको हेलमेट पनि रहन्छ। तपाईले माइक राम्रो पर्चेस गर्नुभयो तर तपाईको हेलमेट जुन छ त्यो हेलमेटमा चाहिँ तपाईको जुन चिनभन्दा तलपट्टि सानो खालको पतौलो लेयरको एउटा प्याडिङ आउँछ क्या राम्रो खालको हेलमेटहरूमा। नर्मल्ली अब 5-7 हजारको हेलमेटबाट पनि आउन थालेको छ आजकल। त्यसले गर्दाखेरि पनि तपाईको विन्डभित्र हेलमेटभित्र कतिको छिर्ने कतिको नछिर्ने त्यो म्याटर गर्छ। सो तपाईले चाहिँ एउटा हेलमेट सेलेक्ट गर्दाखेरि पनि विचार गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ मोटो भ्लगिङ गर्दै हुनुहुन्छ भने चाहिँ जुन यो हाम्रो अगाडिपट्टि हेलमेटमा हुने जुन एयर फिल्टरको लागि जुन अन अफ गर्ने बटनहरू हुन्छ त्यो अन गर्दा र अफ गर्दाखेरि पनि आकाश पाताल फरक पाएँ मैले पर्सनली मेरो एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि। थर्डमा चाहिँ जुन तपाईले फर्स्टमा पर्चेस गर्नुभएको माइक जुन छ फर्स्ट कुरा गरेँ त्यो पर्चेस गर्नुभएको माइक चाहिँ कसरी सेटअप गर्नुहुन्छ त्यो सेटअपले पनि धेरै नै आकाश पातालको फरक हुन्छ है त। सो माइक सेटअप गर्दाखेरि पनि तपाईको हेलमेटको अब साइडको प्याडिङमा हाल्ने हो कि मुखकै अगाडि हाल्ने हो कि अथवा मुखको तल हाल्ने हो कि हैन कता हाल्ने हो त्यसले नि धेरै फरक पर्ने हुन्छ। हामी चाहिँ अलि माथि जाउँ। सो तपाईले जुन माइक पर्चेस गर्नुभएको छ त्यसको प्रोपर सेटअप गर्नुपर्ने हुन्छ र सेटअप गर्दाखेरि चाहिँ अलिकति देशी जुगाड लगाउनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्छ क्या अडियोमा। सो मैले चाहिँ कसरी सेटअप गरेको छु त्यो कुराहरू पनि तपाईलाई यो भ्लगमा गर्नेछु। र फोर्थमा रहेको छ गाइज गोप्रोको सेटिङ्सहरू। तपाईले राम्रो माइक पर्चेस गर्नुभएको छ हेलमेट पनि राम्रो छ सेटअप पनि गर्नुभयो तर लास्टमा आएर लास्ट मुभमेन्टमा तपाईको गोप्रो सेटिङ मिलेन भने फेरि त्यहाँनिर फेल खान्छ। सो यो 4वटा इम्पोर्टेन्ट फ्याक्टर इम्पोर्टेन्ट टपिकको बारेमा चाहिँ हामी यो भिडियोमा डिटेलली कुरा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र फर्स्ट टाइम यो च्यानलमा जोडिनु भएको छ भने चाहिँ प्लिज लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। र तपाईँले चाहिँ गोप्रो भर्खरै किन्नु भएको छ र एउटा प्रोपर सेटअप गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सो एक सब्सक्राइब चाहिँ गरिदिनु होला र त्यति भन्दै अब ढिला नगरिकन मेरो सेटअपहरू के कस्तो गरेको छु कसरी सेटअप गर्ने एउटा क्लिन मोटो भ्लगिङ सेटअप क्लियर अडियोको लागि त्यो अडियो सेटअपको लागि चाहिँ हामी सुरु गरौँ है त। लेट्स गो। सो अलराइट गाइज मैले चाहिँ जुन मोटो भ्लगिङ सेटअपको अघि कुरा गरिरहेको थिएँ। सो मोटो भ्लगिङ सेटअपको लागि चाहिँ हजुरसँग हुनुपर्ने भनेको चाहिँ गोप्रो त अफकोर्स हुनै पर्यो। हिरो 5 देखि हिरो 11, 12 अहिले 12 आइसकेको छ लेटेस्ट मोडल। सो 5 देखि 12 जुनसुकै मोडल छ भने तपाईँले यो जुन मैले देखाइरहेको छु यो सेटअप हजुरले गर्न सक्नुहुन्छ है त। सो मसँग चाहिँ यो हिरो 11 रहेको छ, हिरो 11 ब्ल्याक। अनि त्यसपछि यो चाहिँ मैले सेटअप गरेको माइक एडाप्टर र युलान्जी केस छ। यो जुन यो केस तपाईँले देखिरहनु भएको छ यो चाहिँ युलान्जी केस हो। अनि यहाँ साइडमा चाहिँ मैले यो माइक एडाप्टर यसरी माइक एडाप्टर चाहिँ घुसाइरहेको छु। अनि यो तलपट्टि जुन मैले यो राखिरहेको छु सो यो राख्नुको रिजन भनेको चाहिँ एङ्गल एक्सटेन्डर भन्छ यसलाई। सो एङ्गल एक्सटेन्डर चाहिँ हामीलाई किन चाहिन्छ भन्दाखेरि जुन पनि हामीले सेटअप गर्छौँ सेटअप गर्दाखेरि चाहिँ यस्तो चिन माउन्ट चाहिने हुन्छ। सो यो चिन माउन्ट चाहिँ तपाईँले पर्चेस गर्नुपर्ने हुन्छ सुरुमा है त। चिन माउन्ट चाहियो। चिन माउन्ट भइसकेपछि तपाईँले यो जुन यो मैले देखाएको छु युलान्जी केस माइक एडाप्टर अनि त्यसपछि यो
एउटा एक्सटेन्डर राखेर यो वाला सेटअप चाहिने हुन्छ हजुरलाई। सो अब हजुरले मोटो ब्लगिङ सेटअप गरिरहँदाखेरि चाहिँ सुरुमा भनेको चाहिँ तपाईँलाई कुन एङ्गलमा चाहिँ भिडियो सुट गर्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सो अब हेलमेटमा पनि अब माथिपट्टि राख्ने हो कि क्यामेरा, साइडमा क्यामेरा राख्ने हो कि डिफ्रेन्ट एङ्गलमा हाल्न सक्नुहुन्छ। तर बेस्ट भ्यू भनेको जहिले पनि यो चिन साइड छ नि, त्यो चिन साइडबाट चाहिँ सबैभन्दा बेस्ट भ्यू आउँछ, त्यो कुरा चाहिँ याद गर्नु होला। सो तपाईँले चाहिँ सकेसम्म चाहिँ मोटो ब्लगिङ गर्दाखेरि चाहिँ चिनबाटै गर्दाखेरि चाहिँ राम्रो हो। मेरो एक्सपिरियन्समा मैले चेस्ट माउन्टबाट पनि ट्राई गरेँ, साइडहरूबाट पनि ट्राई गरेको छु, तर सबैभन्दा बेस्ट भ्यू भनेको चाहिँ यसैबाट आउनेछ। सो त्यही भएको भएर चाहिँ मेरो एक्सपिरियन्स अनुसारले चाहिँ बेस्ट भनेको चिन माउन्ट हो। सो माइकको जुन अघि मैले कुरा गर्दै थिएँ, सुरुमा चाहिँ तपाईँले माइक पर्चेस गर्दाखेरि चाहिँ गोप्रोको लागि माइक एडाप्टर अथवा मिडिया मोडमा लाग्ने भनेको चाहिँ टिआरएस वाला माइक हो। सो टिआरएस र टिआरएसको डिफ्रेन्स तपाईँलाई थाहा छैन भने चाहिँ गुगल पनि गर्न सक्नुहुन्छ, अथवा मेरो प्रिभियस भ्लग छ माथि लिङ्क पनि हालिदिनेछु, त्यो क्लिक गर्न सक्नुहुन्छ। सो टिआरएस वाला माइक चाहिँ लाग्ने हुन्छ। सो टिआरएस भनेको कस्तो माइक हो त, त्यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ है त। सो यो तपाईँले अब म भिडियोमा जुम गर्दै देखाउनेछु, यो वाला माइकलाई चाहिँ टिआरएस माइक भन्छ गाइज है। सो टिआरएस वाला भनेको चाहिँ नर्मल 3.5mm हामीले जुन अब इयरफोनहरू, मोबाइलको इयरफोनमा लाग्नेवाला ज्याकहरू हुन्छ नि, नर्मल ज्याकहरू, त्यसलाई चाहिँ टिआरएस वाला भन्छ। सो गोप्रोमा लाग्ने भनेको चाहिँ टिआरएस वाला ज्याक लाग्छ है त। सो मैले यहाँ तपाईँहरूलाई दुईवटा माइक देखाउन सक्छु। सो यो चाहिँ तपाईँको सर्ट गनवाला अलिक क्वालिटीवाला माइक रहेको छ भनेदेखि अर्कोवाला चाहिँ यो नर्मल खालको माइक रहेको छ, नर्मल टिआरएस माइक हो। सो दुईवटा डिफ्रेन्ट टाइपको माइक चाहिँ मैले किन देखाएँ भन्दाखेरि तपाईँको बजेट अनुसारले पनि तपाईँले माइक चुज गर्न सक्नुहुन्छ है भनेर खास त्यसको लागि चाहिँ मैले यो एज अ स्याम्पल चाहिँ तपाईँलाई दुइटै माइक देखाउन खोजेको। सो मैले चाहिँ कुनबाट गरेको छु र त्यो कुरा पनि म अहिले इनसाइड हेलमेट पनि जाउँला, सुरुमा चाहिँ म माइकतिर गएँ। सो माइक चुज गर्नुपर्ने हुन्छ तपाईँले एकदम राम्रो खालको टिआरएस माइक गोप्रोमा तपाईँसँग माइक एडाप्टर अथवा मिडिया मोड छ भने है त। माइकको कुरा गरिरहनु पर्दाखेरि चाहिँ हामीले जुन सेटअप गर्छौँ नि, अब त्यो माइक सेटअप गर्दाखेरि चाहिँ तपाईँको यो माइक भयो। अब यो माइकमा चाहिँ तपाईँको यो यतापट्टि यो जुन यो फोमको साइड छ नि, यो तपाईँलाई क्यामेरामा देखाउँछु, यहाँनिर चाहिँ तपाईँको मैले पर्सनल मेरो एक्सपिरियन्स अनुसारले चाहिँ यसरी डाइरेक्ट माइक हाल्नुभन्दा चाहिँ तपाईँको माइकको यो छेउ साइड छ नि, यो छेउ एज साइडमा चाहिँ तपाईँको मजाले यो टेपिङ बेर्ने, यतापट्टि मजाले यो एड्समा टेपिङ बेर्ने, जस्तो यो ठुलो माइक छ यसमा चाहिँ तपाईँको यो एड्समा चाहिँ मजाले यसरी टेप लगाइदिनु भयो भने चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि विन्ड चाहिँ तपाईँको यो खुल्ला साइडहरूबाट चाहिँ विन्ड नजाँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो ओपनली राख्दाखेरि र टेप लगाइसकेपछिको मेरो आफ्नो एक्सपिरियन्स तपाईँले सेयर गर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै डिफ्रेन्स पाएँ मैले। विन्ड त्यो स्यार हुने चाहिँ हुन्छ नि, अलिकति केही हदसम्म चाहिँ फिल्टर हुँदो रहेछ। सो मैले यो धेरै अब युट्युबहरूमा नि हेरेको थिएँ, म्याक्सिमम् अब ठुल्ठुलो युट्युबरहरूले पनि तपाईँको सेटअपहरू गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ टेपिङहरू चाहिँ जुनसुकै चाहे जुनसुकै क्वालिटीको माइक होस्, तर यहाँ साइडमा चाहिँ तपाईँको टेपिङ लगाइदिइसकेपछि, किनकि यो भित्र त तपाईँको यस्तो रिसिभर हुन्छ नि त, यो रिसिभर हुन्छ। सो यो रिसिभरको चाहिँ तपाईँको यतापट्टि हामीले यो फोमिङ राख्छौँ, यो फोमभन्दा तलपट्टि चाहिँ मजाले टेप बाँधिदियो भने चाहिँ तपाईँको एकदमै बेस्ट एउटा जुगाड हुनेछ। यो चाहिँ देशी जुगाड अघि मैले कुरा गरेँ, यो चाहिँ एउटा तपाईँको जुगाड हो। यो तपाईँले टिप्स अप्लाई गर्नुभयो भने चाहिँ एकदम जस्ट तपाईँले अहिले जुन माइक युज गर्नुभएको छ त्योभन्दा चाहिँ अलिक बेटर नै साउन्ड आउँछ है त। सो दोस्रो मैले इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ हेलमेट भनेर कुरा गरेको थिएँ। सो जस्तै हेलमेट पर्चेस गर्दाखेरि पनि हामीले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ र हेलमेटको तल मैले जुन अघि चिन प्रोटेक्टर टाइपको यो प्याडिङ भनेको थिएँ, जस्तै यो मेरो चाहिँ बिल्मोला ऱ्यापिड आरएस सिरिजको फुल ब्ल्याकमा चाहिँ यो हेलमेट रहेको छ बिल्मोलाको। सो यसमा चाहिँ तपाईँको के छ भनेदेखि एउटा फाइदाको कुरा चाहिँ जस्तै यहाँनिर तपाईँको चिननेरि चाहिँ तपाईँको एउटा सानो यो प्रोटेक्टर टाइपको हुन्छ, यो हो। सो यसले चाहिँ तपाईँको विन्ड नोइज चाहिँ केही हदसम्म चाहिँ हेलमेटभित्र छिर्नलाई चाहिँ अलिकति हुन्छ नि बेरियर क्रिएट गर्छ है त। सो मोटो ब्लगिङ गर्दाखेरि चाहिँ यो भेन्टहरू चाहिँ सकेसम्म सबै भेन्टहरू जहाँ भेन्टहरू छ त्यो भेन्टहरू चाहिँ बन्द गरिदिनु होला, किनकि तपाईँको माथिको त खासै त्यति फरक लागेन मलाई, तर यहाँ अगाडिको चाहिँ तपाईँको यो भेन्ट अन गर्दा र अफ गर्दाखेरि चाहिँ हावा छिर्ने नछिर्ने हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि तपाईँले चिन माउन्ट इन्स्टल गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हेलमेटको यो अगाडिपट्टि फ्रन्ट जुन एयर फिल्टर छ यो एयर फिल्टरको साइडमा चाहिँ अन अफ गर्ने बटन हुन्छ होला, म्याक्सिमम् हेलमेटहरूमा पाइरहेको हुन्छ। सो त्यो हेलमेटहरूमा चाहिँ सकेसम्म अन अफ गर्ने अप्सन हुन्छ, यो ट्याक्क भेन्टहरू चाहिँ सबै बन्द गरिदिनु होला है त। सो सकेसम्म चाहिँ माथिको र तलको दुवै बन्द गर्दाखेरि भित्र हेलमेटमा कहीँबाट नै हावा फ्लो हुँदैन। सो फ्लो नहुने बित्तिकै तपाईँ केही न केही हदसम्ममा चाहिँ तपाईँको अडियो चाहिँ क्रिस्पी एन्ड क्लियर आउँछ। सो थर्ड मैले इम्पोर्टेन्ट जुन अघि फ्याक्टरको कुरा गरेँ त्यो भनेको चाहिँ जुन तपाईँले पर्चेस गर्नुभएको माइक छ नि
त्यो माइकलाई चाहिँ हजुरले प्रपर सेटअप गर्नुपर्ने हुन्छ। सो हेलमेटमा सेटअप गर्दाखेरि चाहिँ जहिले पनि चिनभन्दा तल साइडमा अथवा जुन हेलमेटको प्याडिङ हुन्छ प्याडिङको लेफ्ट साइडमा कि त राइट साइडमा गर्नु होला, किनकि डाइरेक्ट मुखको अगाडि पऱ्यो भने चाहिँ तपाईँले जतिचोटि सास फेर्नुहुन्छ नि त्यो सास फेरेको हरेक तपाईँको ब्रिदिङ नै माइकले क्याप्चर गरिदिन्छ। माइक जहिले पनि सेटअप गर्दाखेरि चाहिँ मुखको अगाडि चाहिँ नहाल्नु होला, सकेसम्म चाहिँ यो साइडको प्याडिङ छ कि राइट साइड कि लेफ्ट साइड। सो मैले चाहिँ लेफ्ट साइडमा प्याडिङमा हालिदिएको छु। सो माइकहरू पनि धुलो नै छ, माइन्ड चाहिँ नगर्नु है त्यसो। सो यो साइडको प्याडिङमा चाहिँ मैले वायरहरू मजाले हालेर अनि त्यसपछि यो जुन फोमको टाउको छ यो टाउको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भित्रपट्टि चाहिँ टेपले मजाले बेरेको छु अनि यहाँ बाहिरपट्टि चाहिँ मैले ठ्याक्कै यो टाउको मात्रै निकालेको छु। जुन मैले अघि माइकको कुरा गरेँ, जस्तै यो माइकको जुन अघि मैले कुरा गरेको थिएँ नि, सो यो माइकमा तपाईँको यो साइड एड्जमा चाहिँ मजाले टेप लगाइदिने अथवा तपाईँको जेले भयो नि टाइट गरिदिँदा हुन्छ, सकेसम्म चाहिँ टेप लगाइदिनु होला, मजाले यसरी टेप लगाइदिने। अनि यो जुन अगाडिपट्टि चाहिँ यो अगाडिपट्टि मात्र यसरी साइडमा देखोस् है त, त्यो भइसकेपछि चाहिँ तपाईँको विन्ड कहीँबाट पनि छिर्ने चान्सेस हुँदैन। सो माइक मैले कसरी सेटअप गरेको छु त्यो कुराहरू पनि तपाईँले देखिहाल्नुभयो होला। सो गाइज फोर्थमा जुन मैले कुरा गरेको थिएँ गोप्रो सेटिङको बारेमा, सो गोप्रो सेटिङहरूले पनि तपाईँको अलिकति केही हदसम्म चाहिँ अडियोमा चाहिँ इम्प्रुभ ल्याउन सकिन्छ। जस्तै प्रिफरेन्समा गइसकेपछि जस्तै माइक एडप्टर घुसाइसकेपछि यहाँनिर तपाईँले मोड्स भन्नेमा जानुपर्ने हुन्छ है त। सो मोड्समा गइसकेपछि चाहिँ यहाँ डिफ्रेन्ट हुन्छ। जस्तै मैले अघि जुन फोटोहरूमा देखाएँ मैले जुन सेटअप गरेको छु त्यो भनेको चाहिँ स्ट्यान्डर्डवाला माइक हो। सो स्ट्यान्डर्ड माइकमा मैले हालेको छु। अब त्यही माइक राम्रो पर्फर्म गरिरहेछ तर मैले रङली चाहिँ मैले सेटअप गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड माइक प्लस भन्ने यो जुन सेकेन्ड अप्सन छ यो सेकेन्ड अप्सनमा मैले यदि गरेँ भनेदेखि एकदमै धेरै लाउड साउन्ड आउने हुन्छ। अनि त्यसपछि मैले अलिक बेसरी बोल्यो भनेदेखि एकदम त्यो अडियो चाहिँ फाटिन्छ है। त्यसो यहाँनिर डिफ्रेन्ट अप्सन देख्नु छ, स्ट्यान्डर्ड माइक, पावर्ड माइक प्लस, लाइन इन भन्नेहरू छ होइन। जस्तै बोयाको BY-M1 भन्ने पावर्ड माइकहरू हुन्छ, त्यो पनि यो जुन माइक एडप्टर छ यसमा लाग्न त। तर त्यो केसमा चाहिँ तपाईँको BY-M1 तपाईँले यदि युज गर्नुभयो भने चाहिँ फेरि जुन यो सेटिङ छ यसमा चाहिँ तपाईँको मोड्समा गएर हामीले स्ट्यान्डर्ड माइक होइन पावर्ड माइकमा लानुपर्ने हुन्छ, पावर्ड माइक अप्सन राख्नुपर्ने हुन्छ है त। सो तपाईँको माइक कुन छ तपाईँले माइक राम्रोसँग चिन्नुपर्ने हुन्छ र माइक चिनेर त्यही अनुसारले चाहिँ यहाँनिर यो गोप्रोको सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँको बेस्ट पोसिबल अडियो चाहिँ निस्किन्छ। सो मैले चाहिँ म्याक्सिमम टाइम चाहिँ सुट गर्ने भनेको चाहिँ 2.7K 60 FPS मा राखेर खिच्छु र लेन्स भनेको चाहिँ जहिले पनि तपाईँले गोप्रोको सबैभन्दा वाइड एङ्गल सुपर वाइड एङ्गल भनेर पाइन्छ जुन हामीले मोटो भ्लगिङ गर्दाखेरि इन्स्ट्रुमेन्ट क्लस्टर बाइकको र साइड बाई साइड भ्यू चाहिँ राम्रोसँग देखिन पर्ने हुन्छ। सो हाइपर स्मुथ चाहिँ मैले जहिले पनि अन मात्र गरिदिन्छु। सो यो बुस्ट गर्दिनँ किनकि बुस्ट गर्दाखेरि चाहिँ तपाईँको यो फ्रेमिङ क्रप भइदिन्छ क्या। तपाईँले यदि गोप्रो चलाउनु भएको छ भने तपाईँलाई आइडिया छ होला। त बुस्ट गऱ्यो हामीले बुस्ट गर्ने बित्तिकै तपाईँको यो फ्रेम क्रप हुन्छ। जस्तै मैले यहाँ गरेँ भनेदेखि डाइनेमिक क्रपिङ टेक्स इफेक्ट भनेको छ होइन। सो त्यही भएको भएर अन नै गरिदिँदाखेरि पनि मोर देन इनफै हुन्छ होइन। सो एकदमै अब तपाईँको अफरोडिङहरू एक्सट्रिम अफरोड टाइपको इन्ड्युरो टाइपको गर्नुहुन्छ भने चाहिँ तपाईँले हाइपर स्मुथ त्यही अनुसारले बुस्ट गरेर चलाउन सक्नुहुन्छ है त। सो अरू त नर्मल्ली सेम नै छ है, त्यस्तो खासै चलाउनु पर्दैन। सो अर्को भनेको चाहिँ तपाईँको बिट रेट। सो तपाईँले भिडियो सुट गर्दा जहिले पनि बिट रेट चाहिँ हाईमै राखिदिनु होला। अनि अर्को भनेको चाहिँ तपाईँको आइएसओ चाहिँ तपाईँको मिनिमम 100 र म्याक्स चाहिँ 1600 गर्नु होला। यो आइएसओ तपाईँको मिलेन भने पनि तपाईँको भिडियो हुन्छ नि क्वालिटी जुन आउनु पर्ने हो गोप्रो हिरो 11 लिइरहनु भएको छ तर यो आइएसओ मिलेन भनेदेखि तपाईँको हिरो 5 को जति पनि क्वालिटीको आइँदैन। सो त्यो चाहिँ तपाईँले याद गर्नु होला है। अनि सार्पनेस भनेको चाहिँ जहिले पनि मिडियममै राखिदिँदाखेरि ठिक छ। कलर चाहिँ नेचुरलमै छोडिदिनु होला र अडियो अफ नै गरिदिनु होला। र तपाईँले यदि मिडिया मोड युज गरिरहनु भएको छ भने चाहिँ यहाँनिर मिडिया मोड भनेर देखिन्छ है त। सो मेरो चाहिँ माइक एडाप्टर भएको कारण यो मिडिया मोड चाहिँ अब फिचर अफ नै छ है त। सो अरू त सर्टकटहरू भयो। सो यो चाहिँ मेरो सेटिङ रहेको छ। मैले चाहिँ सो मेरो मोटो भ्लगिङ मैले कसरी गर्ने गर्छु त्यो कुराहरू चाहिँ मैले तपाईँलाई देखाइदिएँ। त्यहाँ चाहिँ 2x भनेको चाहिँ तपाईँको 60 FPS को 2x मा मैले क्लिक गरेँ भने चाहिँ 120 FPS मा सुट हुन्छ। सो यहाँनिर तपाईँले सुपर वाइड एङ्गल देख्न सक्नुहुन्छ। सुपर वाइडमै हालेको छु 16 mm मा। सो स्ट्यान्डर्ड 2.7K 60 FPS सुपर भ्यू है त। सो यो यसरी चाहिँ मैले सुट गर्ने गर्छु र यसैलाई चाहिँ मैले एडिट गरेर अनि त्यसपछि तपाईँहरू माझ भिडियो पुग्छ है त। सो यो भिडियो अहिले तपाईँहरू माझ पुगिरहँदाखेरि चाहिँ मैले बाइकबाट जति पनि भिडियो खिच्छु सो 2.7K 60 FPS सुपर भ्यूमा खिचेको हुन्छ है त। सो यो सेटअप मैले अघि जुन कुरा गरेँ अब यो क्लोज सेटअपको लागि पनि तपाईँको यहाँनिर हिल केस छ, गोप्रो छ, माइक एडाप्टर भयो अनि यो एङ्गल एक्सटेन्डर भयो। सो एङ्गल एक्सटेन्डर चाहिँ अहिले यता हेलमेट माउन्टमा राख्दाखेरि म तपाईँलाई देखाउँला। सो गाइज हाम्रो फाइनल मोटो भ्लगिङ सेटअप चाहिँ यस्तो रहेको छ। सो तपाईँले देख्न सक्नुहुन्छ साइडबाट मजाले होइन। सो माइक चाहिँ यहाँबाट निकालेको छु, ज्याक चाहिँ यतापट्टि जोडिदिने हो
जोडिदिइसकेपछि चाहिँ कम्प्लिट हाम्रो हेलमेट सेटअप चाहिँ यस्तो रहन्छ है त यताबाट राइट लेफ्ट तलबाट यस्तो सो जुन अघि मैले एङ्गल एक्सटेन्डरको कुरा गरेँ सो एङ्गल एक्सटेन्डरको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि माथिपट्टि अपलिफ्ट गर्न सक्नुहुन्छ त्यो हुँदाखेरि चाहिँ एङ्गल धेरै मिलाउन सकियो किनकि गोप्रो जहिले पनि अब मोटो भ्लगिङ गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि चाहिँ अलिकति माथिपट्टि फर्काएको जस्तो देखिन्छ तर जब अब हेलमेट त यसरी बस्छ नि त हाम्रो सो यसरी बस्दाखेरि चाहिँ ट्याक्क तपाईँको गोप्रो थोरै माथि फर्काउँदाखेरि चाहिँ प्रोपर राम्रो एङ्गल आउँछ सो प्रोपर एङ्गलको लागि चाहिँ एङ्गल एक्सटेन्डर पनि हजुर चाहिन्छ सो मैले जति पनि कुरा गरेँ आज माइकको युल्यान्जी केसको गोप्रोको माइक एडाप्टरको यदि तपाईँहरू गोप्रो पर्चेस गर्न चाहनुहुन्छ अथवा गोप्रो पर्चेस गर्नलाई प्लान गर्दै हुनुहुन्छ होइन अथवा तपाईँले गोप्रो पर्चेस गर्नु सक्नु भएको छ माइक एडाप्टरहरूदेखि लिएर जुन यो मैले माइकको कुरा गरेँ माइकहरू पनि हामी सबै नै यो बाइकर्स किनमेल हबबाट चाहिँ अभाइलेबल गराइदिन सक्छौँ तपाईँहरूलाई यदि तपाईँहरू पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा टोटल लिङ्क हालिदिएको हुन्छु बाइकर्स किनमेल हबको भिजिट गर्नु होला फेसबुक इन्स्टाग्राम टिकटकमा सो तपाईँहरूले यदि यो युट्युबको भिडियो हेरेर आएको भनेर मेसेज गर्नुभयो भने चाहिँ तपाईँलाई स्पेसल डिस्काउन्ट चाहिँ प्रोभाइड हुनेछ है त बाइकर्स किनमेल हबको तर्फबाट डेलिभरी अल नेपाल नै हुनेछ सो अर्डर गर्नु होला सो त्यही भन्दा अब यो ब्लग चाहिँ गाइज यति नै गर्न चाहन्छु है सो होप तपाईँहरूलाई यो भिडियो एकदमै युजफुल भयो होला यदि तपाईँहरूलाई यो भिडियो एकदम युजफुल लाग्यो मन पर्यो भने चाहिँ प्लिज च्यानलमा जोडिनु होला एक लाइक र सब्सक्राइब गरिदिनु होला त्यति भन्दै अब यो ब्लगमा चाहिँ यति नै गर्न चाहन्छु गाइज नेक्स्ट ब्लगमा चाँडोभन्दा चाँडो भेट्ने बाचा गर्दै अब सी इन द नेक्स्ट ब्लग है त पिस गाइज लभ यु अल